वैशाख 30 गते स्थानीय तहको निर्वाचन। जताततै निर्वाचनकै चर्चा छ। निर्वाचनको लागि आफ्नो पक्षमा मत बटुल्न उम्मेदवार गाउँ पसिसकेका छन्। उम्मेदवारहरूले आफ्नो कार्ययोजना र चुनावी नारासहित जनता समक्ष भोट मागिरहेको अवस्था छ। खासमा जनताले कसको लागि किन भोट दिने त? के भन्छन् उम्मेदवार? यी र यस्तै विषयमा केन्द्रित कार्यक्रम हो चुनावी चर्चा। नमस्कार, कार्यक्रम चुनावी चर्चामा स्वागत छ। म भगवती। नुवाकोट ब्रोडकास्टिङ एन्ड कम्युनिकेसनले उत्पादन गरेको यो कार्यक्रम नुवाकोट अनलाइनको आधिकारिक फेसबुक अनि युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। त्यस्तै तपाईँले रेडियो सञ्जीवनी 89 मेगाहर्ज अनि रेडियो जालपा 104.5 मेगाहर्जबाट पनि कार्यक्रम चुनावी चर्चा सुन्न सक्नुहुनेछ। यही वैशाख 30 गते स्थानीय तहको निर्वाचन लक्षित गतिविधिहरू तीव्र रूपमा अघि बढिरहेको अवस्था छ। जनप्रतिनिधि बन्नको लागि उम्मेदवारहरू भोट माग्नको लागि गाउँ गाउँमा पुगिरहेको अवस्था छ। जनप्रतिनिधि बन्नको लागि उम्मेदवारले स्थानीय नागरिकसँग के कस्ता प्रतिबद्धताहरू जनाउँदै आइरहेका छन् त? तिनै प्रतिबद्धतासहित उम्मेदवारसँग कुराकानी गर्ने कार्यक्रम हो चुनावी चर्चा। कार्यक्रम चुनावी चर्चाको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीबाट लिखु गाउँपालिका वडा नम्बर 2 मा वडाध्यक्षको उम्मेदवार बन्नुभएका हरिप्रसाद ढकाल। उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। हजुर, नेकपा एकीकृत समाजवादीले चुनावी गतिविधि कसरी अगाडि बढाइरहेको छ यहाँको वडामा? लिखु गाउँपालिका वडा नम्बर 2 मा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले यही वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा वडा नम्बर 2 मा हामी अहिले पहिलो चरणमा व्यक्तिगत भेटघाटमा चाहिँ अगाडि बढिरहेका छौँ र हाम्रो व्यक्तिगत भेटघाटको कार्यक्रम भोलि 19 गतेसम्म रहनेछ र 20 गतेबाट हामी उम्मेदवारहरू सहितको चाहिँ टोली हामी प्रत्येक मतदाता अभिभावकज्यूहरूको घरमा हामी घर दैलो कार्यक्रम गर्दैछौँ। हजुर, व्यक्तिगत भेटघाटका कार्यक्रमहरू चलिरहँदा के कस्ता कुराहरू आउँछन् वडामा विकासको लागि? अब लिखु 2 का जनताहरू विगतको गएको स्थानीय निर्वाचनमा निर्वाचित भइ गएका जनप्रतिनिधि साथीहरूले उहाँहरूको एउटा भावना अनुरूपको काम गर्न नसकेको, उहाँहरूको सल्लाह सुझावलाई कदर गर्न नसकेको र जनप्रतिनिधि साथीहरूले निष्पक्ष ढङ्गबाट आफ्नो कार्य सम्पादन गर्न नसकेको गुनासो हामीसँग राखिराख्नु भएको छ। हजुर, वडा नम्बर 2 लिखु गाउँपालिकाको वडा नम्बर 2 मा चाहिँ वडाध्यक्षको उम्मेदवार हुनुहुन्छ। हजुर हजुर हजुर, तपाईँको उम्मेदवारी चाहिँ किन? मेरो उम्मेदवारी निष्पक्षता र एउटा निष्पक्ष ढङ्गबाट लिखु 2 को विकास निर्माणलाई अगाडि बढाएर एउटा लिखु वडा नम्बर 2 लाई समृद्ध लिखुको वडा नम्बर 2 बनाउने मेरो प्रमुख लक्ष्य हो र त्यही लक्ष्यलाई पुरा गर्नको निमित्त वडा नम्बर 2 का सम्पूर्ण मतदाता, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैको सल्लाह सुझाव अनुसार चाहिँ मैले उम्मेदवारी दिएको छु र सोही अनुरूप चाहिँ म अगाडि बढिरहेको छु। परिकल्पना कस्तो गर्नुभएको छ यहाँले वडा नम्बर 2 को मुहार फेर्नको लागि वडाध्यक्ष भए पश्चात? मलाई लिखु 2 का आदरणीय मतदाताज्यूहरूले मत दिएर विजयी गराउनु भयो भने मैले सर्वप्रथम त मेरो प्रतिबद्धता पत्रमा पनि उल्लेख गरेको छु। म सबैभन्दा ठुलो कुरा एउटा सहभागितामूलक चाहिँ सबैको सहभागिताबाट सल्लाहबाट कामलाई अगाडि बढिएको खण्डमा सफल भइन्छ र त्यो काम पनि पछिसम्म चाहिँ दिगो रहन्छ भन्ने मेरो ठम्याइ हो र सोही अनुरूप चाहिँ म चाहिँ त्यहाँका अभिभावकहरूसँग, त्यहाँका चाहिँ आम मतदाताहरूसँग चाहिँ उहाँहरूको सल्लाह सुझावलाई लिएर म अहिले अगाडि बढिरहेको छु र तिनै सल्लाह र सुझाव
अनुरूप म निर्वाचित भएर गएको खण्डमा म उहाँहरूकै सुझावलाई मध्यनजर राखी लिखु 2 को वास्तविक समस्याको पहिचान गरी ती समस्याहरू समाधान गर्नको निमित्त सबैलाई समेटेर सबैको सहभागितामा योजना निर्माण गरी कार्यान्वयन पक्षमा लाग्ने सोचमा छु। हजुर, नेकपा एकीकृत समाजवादीलाई हाल चाहिँ सानो दलको रूपमा लिने गरिएको छ हैन? हजुर। यहाँले चाहिँ वडाध्यक्षको रूपमा जित्छु भन्ने चाहिँ कतिको विश्वस्त हुनुहुन्छ? जित्नको लागि आधारहरू के छन्? निश्चितै हो, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी साङ्गठनिक हिसाबबाट लेखुमा चौथो शक्तिको रूपमा रहेको छ। त्यो हामीले पनि स्वीकारेका छौँ र परिस्थिति भनौँ के भनौँ, हामीले सङ्गठन निर्माण गर्ने अवसर पनि हामीले पार्टी विभाजन भइसके पछाडि अवसर पनि हामीलाई चाहिँ अलिकति समय थोरै भएको छ, अवसर हामीले कम पाएका छौँ। त्यो कारणले गर्दा साङ्गठनिक आधार अलिकति सानो देखिन्छ। तर साङ्गठनिक आधार सानो देखिए पनि लिखु 2 मा रहनुभएका एउटा कम्युनिस्ट विचारमा चाहिँ कम्युनिस्ट विचारलाई चाहिँ अंगीकार गरी अगाडि बढ्नुभएका चाहिँ सक्षम र निष्पक्षताको साथ अगाडि बढ्ने चाहिँ हाम्रा चाहिँ कम्युनिस्ट कार्यकर्ताहरू छन्, सक्षम कार्यकर्ताहरू छन्, सक्षम नेताहरू हुनुहुन्छ। त्यो कारणले गर्दा पनि हामीलाई के विश्वास छ भने हामी अगाडि बढेर सफलता प्राप्त गर्न सक्छौँ। अर्को कुरा यहाँले भन्नुभयो लेखु 2 मा तपाईँ कसरी निर्वाचित हुन सक्नुहुन्छ होला भन्ने जुन यहाँको जिज्ञासा छ। म विगत 28 वर्ष त्यही लिखुको हालको 2 नम्बर वडा र पुरानो चाहिँ खानेगाउँको 6, 7, 8, 9 नम्बर वडाका जो अभिभावकहरूसँग म अत्यन्तै धेरै नजिक परिचित छु। कारण के छ भने म एउटा शिक्षण पेसाबाट राजनीतिक क्षेत्रमा चाहिँ समाज सेवा गर्ने उद्देश्यका साथ आएको छु र म विनायक माविमा 2064 देखि 2074 सालसम्म प्रधान अध्यापकको रूपमा रही कामकाज गर्दै आएँ र त्यही सिलसिलामा म त्यो समाजसँग यसै पनि परिचित छु। अनि त्यसपछि मेरो घर पनि त्यही पर्ने भएको हुनाले र योभन्दा अगाडि पनि सामाजिक क्षेत्रको विकासको निमित्त जस्तै खानेपानी, शिक्षाको विकासको निमित्त मैले शिक्षण पेसामा रहँदाको अवस्थामा पनि गाउँमा समुदायमा रहेर मैले मेरो तर्फबाट गर्न सक्ने खालको योगदान चाहिँ मैले गरेको छु। हजुरलाई मैले प्रश्न भन्नुपर्छ, खानेगाउँमा नुवाकोटको खानेगाउँमा करिब नुवाकोट जिल्लाभरिकै सबैभन्दा ठुलो खानेपानीको समस्या थियो र मेरै नेतृत्वमा र मेरै पहलमा त्यो 7, 8, 9 को खानेपानी विक्रम सम्मत 2054 सालमा हामीले चाहिँ त्यो खानेपानीको समस्या समाधान गर्न सफल भयौँ, जसमा नुवाकोटमै एउटा विशुद्ध सामाजिक सेवामा कार्य गरिरहेको एउटा संस्था गेरफुटार युवा क्लब जो हो, गेरफुटार युवा क्लबको चाहिँ माध्यमबाट सहयोगबाट हामीले चाहिँ त्यहाँको एउटा ठुलो खानेपानीको समस्या चाहिँ समाधान गर्न सफल भएका थियौँ, जसको नेतृत्व मैले गरेको थिएँ र त्यहाँका तमाम अभिभावकहरूले, त्यहाँका तमाम चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले त्यो स्पष्ट देख्नुभएको छ, बुझ्नुभएको छ। उहाँहरूलाई मैले चाहिँ कन्भिन्स गराएर उहाँहरू सँगसँगै म आफू पनि सँगसँगै उहाँहरू पछाडि म अगाडि लागेर त्यहाँको खानेपानीको समस्या समाधान गर्ने कुरामा म सफल भएँ। मलाई त्यतिखेर त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले जुन खालको सहयोग गर्नुभयो त्यस अर्थमा पनि म त्यहाँको लागि परिचित छु र त्यहाँका आम आमा बुवा दाजुभाइ दिदीबहिनी सबैले तपाईँ अब एउटा शिक्षण पेसाबाट निवृत्त भइसके पछाडि एउटा चाहिँ सामाजिक सेवामा अगाडि आउनुपर्छ, तपाईँले चाहिँ नि निवृत्त जीवनलाई घरमा मात्रै सीमित होइन, एउटा सामाजिक क्षेत्रमा पनि
अगाडि बढाउनुपर्छ भन्ने जुन सल्लाह सुझाव मैले पाएँ र त्यसै अनुरूप चाहिँ मैले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट लिखु 2 को वडा अध्यक्षमा उम्मेदवारी दिएको हो। हजुर, यहाँले उल्लेख गर्नुभयो शिक्षण पेसामा आबद्ध रहँदा पनि सामाजिक कार्यमा चाहिँ निरन्तर सक्रिय रहनुहुन्थ्यो। हजुर हजुर, अहिले चाहिँ विशुद्ध राजनैतिक दलमा आबद्ध भएर सामाजिक कार्यमा लागिरहँदा यो जनतासँग भिज्नको लागि चाहिँ कतिको फरक पाउनु भएको छ यहाँले? अब मैले चाहिँ त्यसै समुदायमा बसेर एउटा शैक्षिक संस्थामा काम गर्दाखेरि पनि त्यही समुदायभित्रै रहेको भएको कारणले गर्दा मलाई अहिले त्यो समुदायमा जाँदा त्यहाँका चाहिँ आमा बुवा दाजुभाइहरूको घरमा जाँदा म एकदमै चाहिँ नजिक छु। त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको लागि म टाढा छैन। उहाँहरूले मेरो पृष्ठभूमि पनि बुझ्नुभएको छ। मैले विगतमा गरेका सामाजिक कार्यहरूलाई पनि उहाँहरूले चाहिँ प्रष्ट देख्नुभएको छ र मैले मेरो एउटा कार्यशैली, मैले काम गर्ने तौर तरिका, जुन ममा एउटा एक खालको घमण्ड भनौँ के भनौँ, म चाहिँ निष्पक्षता, सबैभन्दा ठुलो कुरो भनेको सामाजिक कार्यको लागि निष्पक्ष भूमिका निर्वाह गर्नुपर्छ भन्ने मान्यता राख्ने भएको कारणले गर्दाखेरि पनि म त्यहाँका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग म अपरिचित छैन। उहाँहरूले मलाई राम्रोसँग चिन्नुहुन्छ। हजुर, यो वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। यो निर्वाचनको क्रममा सत्ता गठबन्धन भनौँ न, सत्ता गठबन्धनको कुराहरू धेरै उठ्यो, तर यहाँको वडामा चाहिँ गठबन्धन छैन भन्नुभयो होइन? हजुर, यो वैशाख 30 गते हुन लागिरहेको स्थानीय निर्वाचनमा नुवाकोटमा गठबन्धनको धेरै कुराहरू निक्लियो र विभिन्न अन्य स्थानीय निकायहरूमा गठबन्धन भएका कुरा पनि हामीले देखिएका छौँ। र लिखुको सन्दर्भमा म एउटा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी लिखु गाउँ कमिटीको सचिव पनि भएको नाताले मैले मेरो वडाको वास्तविकता मात्रै भन्दा पनि समग्र लिखु गाउँपालिकाकै कुरा म यहाँलाई राख्न चाहन्छु। एउटा लिखु गाउँपालिकाको सन्दर्भमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र नेकपा एकीकृत माओवादी, नेकपा माओवादीको तर्फबाट एउटा एक खालको चाहिँ सहमति भयो र त्यो सहमति भयो न चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको चाहिँ स्थानीय कमिटीसँग परामर्श गरेर गरिएको छ सहमति, त्यो गरिएको थिएन। त्यो नितान्त चाहिँ दुई पार्टीका जिल्ला स्तरका नेताहरू रहेर चाहिँ उहाँहरूले एक खालको सहमति गर्नुभयो र त्यो सहमति अनुसार त्यो सहमतिमा प्रश्न के लेखिएको छ भने गाउँपालिकाको प्रमुख नेकपा माओवादी, उपप्रमुख नेकपा माओवादी र प्रत्येक वडामा दुवै पार्टीका एक एकजना सदस्यहरू रहने व्यवस्था छ। अनि त्यसपछि बाँकी वडा अध्यक्ष र 2 जना सदस्यको लागि स्थानीय कमिटीले बसेर टुङ्ग्याउनु भन्ने खालको चाहिँ जुन एउटा सहमति निर्देशन थियो र त्यही अनुरूप हामी पनि लिखुमा 2 पार्टीको बिचमा चाहिँ हामी सहमतिको प्रयासको लागि चाहिँ बस्यौँ। बस्दाखेरि 2 पार्टीको बिचमा सहमति हुन सकेन र नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले लिखुको वडा नम्बर 6 र 2टा वडा अध्यक्ष अनि त्यसपछि जुन एउटा सहमति पत्रमा भए अनुसारको सदस्यको उम्मेदवारी दिएर हामी यसरी सहमति गरौँ भन्ने जुन प्रस्ताव राख्यो त्यसमा नेपाल कम्युनिस्ट पार्टी माओवादी सहमति भएन र नभइसके पछाडि ल ठिकै छ, अब त्यसो हो भने अब यसरी चाहिँ मिलेर जान सकिँदैन भने एउटा मित्रवत शक्तिको रूपमा निर्वाचनको मैदानमा जाउँ भन्ने अनुसार नै हामी दुवै पार्टी चाहिँ त्यसरी अहिले लिखुमा लागिरहेका छौँ। र त्यसमा मैले यहाँलाई अलिकति भन्न छुटाएँ, त्यसमा वडा नम्बर 3 को लिखु गाउँपालिकाको वडा नम्बर 3 को चाहिँ स्थानीय कमिटीले त्यहाँ चाहिँ सहमति गर्नुभएको छ। त्यहाँ चाहिँ वडा अध्यक्ष, त्यसपछि 2 जना सदस्य दलित सदस्य र अर्को एक पुरुष सदस्यको बिचमा सहमति भएको छ। त्यसमा वडा अध्यक्ष नेकपा माओवादी र दलित महिला सदस्य नेकपा माओवादी र पुरुष सदस्य एक
नेकपा माओवादी र एकीकृत समाजवादीको एकजना पुरुष सदस्य र एकजना महिला सदस्य चाहिँ निर्वाचनको मैदानमा पठाउने भन्ने खालको चाहिँ सहमति भएको थियो। त्यही अनुरूप चाहिँ त्यहाँ वडा नम्बर 3मा गठबन्धन भएको छ। बाँकी लिखु गाउँपालिकाको कुनै पनि तहमा, कुनै पनि वडामा अध्यक्ष उपाध्यक्ष दुवै तहमा अनि त्यसपछि कुनै पनि वडामा गठबन्धन भएको छैन। हामी आफ्नै ढङ्गबाट निर्वाचनको मैदानमा छौँ। हजुर, वडामा प्रतिनिधित्व गर्नको लागि अन्य दलहरूले पनि उम्मेदवारी दिएर चुनावी गतिविधिलाई अगाडि बढाइरहेका छन्। जनताको घर आँगनमा पुगिरहेको अवस्था छ। तपाईँ पनि त्यही क्रममै हुनुहुन्छ। हजुर, अन्य दलका प्रतिनिधि र तपाईँमा चाहिँ के फरक पाउँछन् जनताले? अब विगतको एउटा सामाजिक क्षेत्रको क्रियाशीलतालाई मतदाताहरूले विगतमा हाल अहिले अन्य पार्टीबाट उम्मेदवारी दिनुभएका साथीहरू र मेरो बिचमा तुलना गर्नुपर्दा साथीहरूको तुलनामा म विगत अलि लामो समयदेखि त्यो समुदायमा एउटा सामाजिक क्षेत्रमा चाहिँ लामो समयदेखि क्रियाशीलता मेरो रहेको कारणले मलाई चाहिँ अलिकति सामाजिक क्षेत्रको विकासको निमित्त अलि बढी क्रियाशील हुनुहुन्छ। अलिकति निष्पक्ष, उहाँमा चाहिँ एउटा निष्पक्षता छ, सबैलाई मिलाएर लिएर जान सक्ने खालको चाहिँ एउटा क्षमता छ, सबैसँग चाहिँ एउटा समन्वयकारी भूमिका निर्वाह गर्नुहुन्छ भन्ने खालको चाहिँ विश्वास म प्रति अलिकति त्यहाँका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ त्यो भन्नुहुन्छ, भनिरहनु भएको छ, भनिराख्नु भएको छ। र यसो हेर्दाखेरि पनि अब उमेरको हिसाबले र अनि एउटा हिजो एउटा सामाजिक क्षेत्रमा चाहिँ नि क्रियाशीलताको हिसाबले पनि अन्य पार्टीका उम्मेदवार साथीहरू मभन्दा अलिकति शिक्षा क्षेत्रमा पनि, शैक्षिक योग्यताका कुराहरूमा पनि, सामाजिक योगदानका कुराहरूमा पनि अलिकति पछाडि नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। हजुर, निर्वाचनको समयमा जनप्रतिनिधि बन्नको लागि उम्मेदवारहरूले विभिन्न प्रतिबद्धताहरू तयार पारेर जनताको माझमा गइरहेको अवस्था हुन्छ। हजुर, यहाँले चाहिँ के कस्ता प्रतिबद्धताहरू लिनुभएको छ? समग्रमा मैले लिखु वडा नम्बर 2मा वडा अध्यक्षको उम्मेदवारको रूपमा अगाडि बढ्दै राखेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको म उम्मेदवार रहेको नाताले हाम्रो पार्टीको नीति सिद्धान्त र विचार अनुरूप म अगाडि बढ्छु र अब ती प्रतिबद्धता पत्रमा धेरै कुराहरू उल्लेख गरिएका छन्। जस्तै यहाँलाई पनि थाहा छ, एउटा विकासका पूर्वाधारहरू जस्तै शिक्षा, स्वास्थ्य, सञ्चार, यातायात, विद्युत, पानी, अब यिनै कुराहरूको क्षेत्रहरूमा एउटा विकासको गतिलाई कसरी अगाडि बढाउने र तिनै कुराहरूको चाहिँ कसरी दिगो विकास गर्ने अनि ती विकासका प्रतिफल कसरी चाहिँ सबैको सामु पुर्याउने र कसरी चाहिँ एउटा त्यहाँको वास्तविक समस्याको पहिचान गरेर ती समस्याको निराकरण गर्नको लागि के गर्न सकिन्छ, के गरियो भने त्यहाँको चाहिँ समस्याहरू समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमा मैले मेरो प्रतिबद्धता पत्रमा उल्लेख गरेको छु। त्यहाँ धेरै कुराहरू उल्लेख गरिएका छन्। अब यहाँको समय छ भने म ती सबै प्रतिबद्धताहरू चाहिँ राख्न सक्छु। यदि छैन भने समग्रमा यहाँलाई मैले भन्नुपर्दा विकासका पूर्वाधारहरू पुरा गर्नका निमित्त त्यहाँका सबै पक्षसँग समन्वय गरेर त्यहाँका सबै पक्षलाई समेटेर एउटा नितान्त निस्वार्थ भावना राखेर सबैको चाहिँ सहभागितामा लिखु 2 को वास्तविक समस्याको पहिचान गरेर योजनाहरू निर्माण गरेर सबैलाई सहभागी गराएर एउटा विकास निर्माणका कुराहरूलाई चाहिँ अगाडि बढाउने जुन मैले लक्ष्य राखेको छु, मैले जुन यसरी अगाडि बढ्छु भनेर चाहिँ मैले एउटा प्रतिबद्धता पत्रमा पनि व्यक्त गरेको छु र प्रतिबद्धता पत्रमा व्यक्त गरे अनुरूप नै म इमान्दारी साथ लिखु 2 को त्यहाँका जनताको दुःख सुखमा साथ दिने र त्यहाँका जनताको आधारभूत आवश्यकताका कुराहरूदेखि लिएर विकास निर्माणका कुराहरूदेखि लिएर समग्र वडा नम्बर 2 को विकास निर्माणका
कामहरूमा म चाहिँ सफल हुन्छु, सबैलाई लिएर अगाडि बढ्न सक्छु भन्ने मलाई पूर्ण विश्वास छ। हजुर, भनेपछि प्रतिबद्धता पत्र तयार गर्दाखेरि लिखु गाउँपालिका वडा नम्बर 2 का सामान्य नागरिकहरूको जीवनशैलीलाई पनि नजिकबाट निहाल्नुभयो। हजुर छ। हजुर, अन्त्यमा वडाका नागरिकहरूलाई मतदाताहरूलाई तपाईँको आग्रह के छ? म आदरणीय लिखु वडा नम्बर 2 का सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म के अनुरोध गर्न चाहन्छु भने यहाँलाई मैले अलिकति कुरा भन्नुपर्ने हुन्छ। लिखुको 6 वटा वडामध्ये वडा नम्बर 2 को त्यहाँका अधिकांश मान्छेहरूको जीवनस्तर आर्थिक अवस्था अलिकति कमजोर छ, किनभने लिखु 2 का धेरै मानिसहरूको जमिन अलि पाखोमा पर्ने, जस्तो सिँचाइयुक्त जमिन छैन, त्यहाँ खानेपानीको पर्याप्त सुविधा छैन, सिँचाइयुक्त जमिन त्यहाँका चाहिँ मानिसहरूको कम छ, ती वडाका चाहिँ वडावासीहरूको कम छ। त्यस अर्थमा पनि त्यहाँका मानिसहरूको आर्थिक जीवनस्तर अन्य वडाका मानिसहरूको भन्दा एकदम कम छ। अनि त्यसपछि त्यहाँ चाहिँ विशेष गरी जनजातिको बाहुल्यता छ, जस्तै चाहिँ मगर समुदाय सबैभन्दा बढी छ, त्यसपछि गएर चाहिँ राई समुदाय बढी छ, त्यसपछि गएर तामाङ समुदाय बढी छ, त्यसपछि गएर दलित छन् हैन। यस अर्थमा त्यहाँ चाहिँ अधिकांश अलिकति चाहिँ आर्थिक अवस्था कमजोर रहेका अभिभावकहरू, अनि त्यसपछि गएर स्वभावतः अलिकति पिछडिएको समुदाय, अनि पिछडिएको अब मैले खासै जनजातिका चाहिँ आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले पछाडि हुनुहुन्छ, कमजोर हुनुहुन्छ भन्न खोजेको त होइन, तर शिक्षा स्वास्थ्यदेखि लिएर हरेक कुराहरूमा चाहिँ अलिकति त्यो समुदायमा अलिकति विकासको गति चाहिँ विगत समयदेखि अलिकति कम छ। र अनि हिजोका जनप्रतिनिधि साथीहरूले पनि अलिकति जहाँ कमजोर छ त्यो क्षेत्रलाई उकास्नेतिर चाहिँ मध्यनजर राख्नु भएको छैन। त्यो कारणले गर्दा पनि अलिकति चाहिँ पछाडि परेको छ। त्यस अर्थमा पनि मैले चाहिँ विशेष गरी जुन समुदाय आर्थिक पक्षमा कमजोर छ, शिक्षाको क्षेत्रमा कमजोर छ, चेतनाको स्तर कमजोर छ, त्यहाँ चाहिँ मैले अलिकति बढी प्राथमिकता दिएर चाहिँ त्यहाँ हुने हामी वडामा जितेर गइसके पछाडि त्यहाँ जुन गरिने विकास निर्माणको कामहरूमा चाहिँ प्राथमिकता दिने सोच बनाएको छु। हजुर, कार्यक्रमको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद, यहाँले अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ। हामी छौँ कार्यक्रम चुनावी चर्चामा। आज हामीले नेकपा एकीकृत समाजवादीबाट लिखु गाउँपालिका वडा नम्बर 2 मा वडाध्यक्षको उम्मेद्वार बन्नुभएका हरिप्रसाद ढकालसँग कुराकानी गर्यौं। आजलाई भने कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम अवधिभर सुनेर अनि हेरेर साथ दिनुहुने तपाईँ सबैलाई धन्यवाद दिँदै म भगवती लामा बिदा हुन चाहन्छु। नमस्कार। वैशाख 30 गते स्थानीय तहको निर्वाचन, जताततै निर्वाचनकै चर्चा छ। निर्वाचनको लागि आफ्नो पक्षमा मत बटुल्न उम्मेद्वार गाउँ पसिसकेका छन्। उम्मेद्वारहरूले आफ्नो कार्ययोजना र चुनावी नारासहित जनता समक्ष भोट मागिरहेको अवस्था छ। खासमा जनताले कसको लागि किन भोट दिने त? के भन्छन् उम्मेद्वार? यी र यस्तै विषयमा केन्द्रित कार्यक्रम हो चुनावी चर्चा।